पी उठान दुर्घटना अपडेट, मृत्यु हुने को संख्या 3 पुग्यो। आइतबार दिवसो प्युठान मा भएको जीप दुर्घटना मा ज्यान गुमाउने को संख्या 3 पुगेको छ। 9 बहिनी 5 डामरी का जीप चालक 25 वर्षीय लुकेश थापा को उपचार को क्रम मा मृत्यु भएसँगै उक्त दुर्घटना मा मृत्यु हुने को संख्या 3 पुगेको जिल्ला प्रहरी कार्यालय प्युठान का प्रहरी नायब उपरीक्षक सत्यनारायण थापाले जानकारी दिए। प्युठानको बागदुलाबाट डामरीतर्फ जाँदै गरेको लु 1J1545 नम्बरको जीप दुर्घटना हुँदा 9 बहिनी 5 डामरीका रेमसरा बुढा मगरकी 4 वर्षीय छोरी करुणा मगर र उनकै 25 दिने शिशु चेतना बुढा मगरको उपचारकै क्रममा मृत्यु भएको थियो। उनीहरू तीनै जनाको जिल्ला अस्पताल बिजुवारमा उपचारका क्रममा मृत्यु भएको हो। दुर्घटनामा 15 जना घाइते भएका छन्। घाइतेको बिजुवार अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। जीप अनियन्त्रित भई सडकदेखि करिब 40 मिटर तल खसेको थियो। मृतकको आत्माले शान्ति पाओस् भन्दै कमेन्टमा हार्दिक श्रद्धाञ्जली लेख्न नभुल्नुहोला र यस्तै ताजा खबरहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।